वेलकम ब्याक टु माई च्यानल इट्स मी निकी। अनि आज चाहिँ म अलि छिटै उठेर अहिले नुहाएर अनि रेडी हुन लाग्यो। रेडी चाहिँ किन हुन लाग्यो भन्दाखेरि आज चाहिँ हामी साथीहरू मिलेर डाँडाकालिका जाने हो। अनि मेरो साथीको बर्थडे हो के, सो त्यही भएर चाहिँ एकदमै रमाइलो हुन्छ यो भ्लग। म चाहिँ रातभरि सुतेको थिएँ नि, त्यही भएर मेरो आँखा हेर्नु यस्तो भयो। अनि त्यही भएर म चाहिँ अहिले नुहाएर आइसकेँ। अब मेरो साथी आउँछ यहाँबाट, यहीँ अगाडिको साथी हो कि, उसको बर्थडे हो। अनि हामी रेडी हुन्छौँ अनि हजुरहरूले हेर्न सक्नुहुन्छ के हुन्छ। सो हेलो गाइज, अहिले चाहिँ हामी घरबाट हिँडिसक्यौँ। ढिलो भएको थियो कि, त्यही भएर घरमा भिडियो बनाउनु पाएन। अनि म चाहिँ रेडी भइसकेँ। मेरो साथी चाहिँ यहाँ बर्थडे गर्ल, आजको बर्थडे गर्ल हो ऊ चाहिँ। अनि त्यहाँबाट अहिले चाहिँ हामी जानला हाम बाई बाई गाइज। अर्को साथीले चाहिँ अर्को साथीले कल गरेर ढिलो भइसक्यो, आइसक्यो जस्तो छ है, त्यही भएर हाम्रो ढिलो भयो है। सो गाइजहरू अहिले चाहिँ हामी म्याजिकमा छौँ अनि हामीलाई चाहिँ एकदमै ढिलो भएको छ। अनि अङ्कलले चाहिँ अझै चाहिँ छिटो चलाउनु भयो। यहाँ चाहिँ हाम्रो बर्थडे गर्ल छ, खाली बर्थडे गर्ल आजको त बर्थडे गर्लै हो। म त आज बर्थडे गर्लै भन्छु। यस्तो राम्री है अनि ढिलो भइसक्यो। हाम्रो अर्को साथी चाहिँ आइभ्यायो, सिजीमा आएर बसिरह है। अनि उसलाई चाहिँ एकदमै एक्लै भयो भनेपछि एक दुईचोटि पहिला नि भयो कि उसँग यस्तो हामीले। अनि त्यही भएर हामीलाई यस्तो डर लागिरह है। अनि अर्को साथी छ, ऊ चाहिँ जान्छु भनेदेखि बिचरा ऊ एक्लै हुन्छ भनेर ऊ चाहिँ उसको घर चाहिँ त्यहीँ हो, त्यही भएर ऊ चाहिँ जान्छ त्यहाँबाट। हामी चाहिँ अब छिटो जान्छौँ। मेरो लुक हेर्नुहोस्, मेरो मेकअप कस्तो देखेछ। मेरो कपाल चाहिँ अहिले चिसै अलिअलि सुकेसी राम्रो हुन्छ होला। गाइज ल हाम्रो यहाँ दुईजना पनि हामी पिकअप गरेँ। कस्तो हो र, हाम्रो गल्ती होइन खालि हाम्रो दोस्त आउने हाम्रो त होइन ल। यहाँ यिनीहरू दुइटा छन्। अब हामी एकैचोटि त पुल्चोकमा गएपछि बनाउँछौँ ल। बाई बाई। सो गाइजहरू अहिले चाहिँ हामी डाँडाकालिकाको यात्रा अब एकदम सिनेमेटिक तरिकामा पुर गरिदियो। अब हाम्रो यस्तो यात्रा स्टार्ट हुन्छ यताउता। सो गाइजहरू हामीलाई चाहिँ मम्मीले अटोमा नजाऊ भन्नुभएको थियो, पानी परेर बाटो बिग्रियो भन्दै। तर नि हामी आयौँ, जो होगा देखा जाएगा भन्दै। तर अब हेरौँ कस्तो हुन्छ। हेर्नु त गाइजहरू हाम्रो अटो फस्यो है। अनि हामी चाहिँ एकदमै डराएको छौँ। हामी भन्दा नि लिटरली मैमा चाहिँ एकदमै डराएको छ है। जाऊ कि धकाला म चाहिँ यहाँ हो। हामी चाहिँ यहाँ अटो जाम भयो है। यहाँ चाहिँ मैमा चाहिँ एकदमै डराएर यहाँ बसेको छ। चाहिँ जङ्गल हो, त्यो मैमा डराएर बसेको त्यहाँ माथि। हाम फाल्छु रे। जङ्गलमा हामीले एउटा दुईवटा बादल भेट्टाइछौँ। एउटा बादल चाहिँ त्यहाँ चढेको थियो अनि अहिले चाहिँ झरेर हामबाट हाम्रो आमाबाट लास्ट बर्थडे हो नि त। के बोलेको होला है, के बोलेको होला। हिजो नि झन्दै नमरेको भन्ने बिर्सेको। मलाई हिजो सर्पल झन्डै नटोकेको के, कस्तो खालको सर्पल थियो, ब्ल्याक एन्ड व्हाइट कलरको। अब हाम्रो गाउँ यहाँ अटो, हामी अटोमा आएको है डाँडाकालिका। यस्तो डरलाग्दो बाटो, हामी दुई फेर झरिसक्यौँ। बाटो झन् यस्तो हो। अब सक्दै सकेन, म त मर्न लागिसक्यो। अब केमा अटोमा मेरो लास्ट भिडियो यो थाहा छैन है। बाई गाइज, आई लभ यु। मैमा बेलामा छटाउँछ गाइस, डोन्ट माइन्ड। फाइनली हाम्रो अटो खाल्टोबाट निस्क्यो अनि हामी जाँदैछौँ। अनि अहिले चाहिँ यस्तो खात्रङ खुत्रुङ भयो है बाटो। अनि हामी चाहिँ यस्तो जम्पिक जपाक भन्दै उफ्रिँदै जाँदै हौँ है।
अनि हाम्रो साथीहरूको हालत नि यस्तै भइसक्यो मेरो नि हालत यस्तो छ है अनि हामी उफ्रिँदै जाँदैछौँ यस्तो गर्मी है बाटोमा नि यस्तो घाम चर्के छ तर पनि यो बाटो फेरि त्यस्तै त्यस्तै छ है हेर्न सक्नुहुन्छ हजुरले बाटो खत्रङ हेरौँ अगाडि कस्तो कस्तो हुन्छ बाटो अनि हामी कतिखेर पुग्छौँ है गाइजहरू हेर्नु होला सो गाइजहरू फाइनल्ली हामी डाँडाकालिका मन्दिर आइपुग्यौँ उफ थकेर आयो यो अटोको उतार चढावले मलाई एकदमै थकाइसक्यो ओएमजी फाइनल्ली आयो है अब चाहिँ उता फेरि फसे ह अटो अहिले चाहिँ हामी हिँडेर अनि माथि आयौँ यहाँ भजन भइरहेको त यता भजन भइरहेको यहाँ चाहिँ हामी थकेर आयो खै सासै कस्तो भयो भने यहाँ सामानहरू गर्मी भयो कि एकदमै अरूभन्दा नि अब हामी पूजा गर्छौँ हेर्नु होला हजुरहरू अनि त्यहाँबाट फेरि फर्किने आयौँ है यता मन्दिर छ मेरो खुट्टा त्यो क्या फाइनल्ली हामी आउने बित्तिकै हामीले के देख्यौँ हामीले बादर हाम्रो महिमाको बेस्टी होइन महिमाको बेस्टी होइन उसको डुप्लिकेट चाहिँ ऊ त्यहाँ अनि हामी चाहिँ मेन टेम्पलमा गएर पूजा गरेर अनि यता हामी बत्ती बाल्ने ठाउँमा आएर अहिले चाहिँ हामी बत्ती बाल्दैछौँ अहिलेको हाम्रो ग्याङमा चाहिँ सबभन्दा ठुलो चाहिँ हाम्रो अर्बिना नै हो सो उसले चाहिँ हामीलाई टिका लगाउँदैछ है आशीर्वाद दिँदै अहिले चाहिँ हामी सबै ठाउँमा पूजा गरेर आएर अनि नाच्दैछौँ यहाँ चाहिँ सधैँ कीर्तन हुँदो रहेछ हामी पूजा गरेर टिका लगाएर आइसक्यौँ अनि हामी चाहिँ अहिले पूजा गरेर आइसक्यौँ यहाँ चाहिँ एकदमै भिड छ है हजुरहरूले हेर्न सक्नुहुन्छ एकदमै भिड छ अनि हामी चाहिँ फोटो खिच्ने हो अब चाहिँ फोटोसोटो खिचेर अनि एकैछिन बसेर अनि अब हामी चाहिँ जान्छौँ पुग्नु लागिरहेको छ लिटरली भन्नुभयो त भर्खरै पूजा गरेर आएँ म फोटोसोटो खिच्छौँ अनि मेनली यहाँ बर्थडे गर्लको फोटोहरू खिच्न टिकाएर आउँदा अनि उसको फोटो चाहिँ छिटो सेन्ड गर्न पर्ने भयो कि साथीहरूलाई मागेछ नि त्यही भएर अब गाइजहरू हजुरहरूले यहाँको भ्यू हेर्न सक्नुहुन्छ उता चाहिँ हाम्रो चितवन है उता यो खोलाको यो किनारको उतापट्टि चाहिँ हाम्रो चितवन छ यता चाहिँ गैराकोट हो बाई द वे अनि यस्तो राम्रो भ्यू छ गाइजहरू अनि चाहिँ हामी निस्किन लाग्यो निस्केर पनि यहाँ तल आएर चटपट खाएर अनि अहिले चाहिँ हामी तल जाँदै हो मेरो मोबाइलमा चार्ज थिएन त्यही भएर पावर ब्याङ्क जोडेको तर पनि तातो भएर के घामले तातो भएर पावर ब्याङ्क चाहिँ वर्किङ गरेको छैन क्या चार्जै भएन चार्ज पनि धेरै छैन अब गएर के अरे खाजा खान जान्छौँ त्यतिखेर चार्ज गर्नु पर्ला रमाइलो भइरहेको है कस्तो भयो रमाइलो भयो भनौँ कस्तो भयो रमाइलो त्यहाँ मुसा चाहिँ उता अगाडि पुगिभ्यायो अहिले चाहिँ हामी जान्छौँ चार्ज नै छैन कि त्यही भएर धेरै खोलेको नि छैन मोबाइल सो गाइजहरू हामी चाहिँ बल्ल तल झऱ्यौँ है गर्मी नि यस्तो थियो है अनि हामी चाहिँ अहिले चाहिँ अटो लिएर अनि अटोमा हामी फर्किँदैछौँ अहिले चाहिँ हामी नारायणको तिर गर्दैछौँ सो अहिले चाहिँ हामी यस्तो बेहाल जाँदाखेरि यस्तो चटक्क गरेर गएको थियौँ है अहिले फर्किँदाखेरि यस्तो हाम्रो हालत अहिले चाहिँ हामी फर्किँदैछौँ गाइजहरू अहिले चाहिँ हामी अब कता जान लाग्छौँ सारा रेस्टुरेन्ट सो अहिले चाहिँ हामी सारा रेस्टुरेन्ट जान लाग्छौँ अब चाहिँ हामी सारा
रेस्टुरेन्ट गएर अनि हजुरहरूलाई देखाउँछौँ। सो गाइजहरू अहिले चाहिँ हामी सहारा रेस्टुरेन्टमा हाम्रो खाजा मतलब हाम्रो बर्थडे गर्लले हामीलाई पार्टी दिएर अब चाहिँ हामी निस्किँदैछौँ गाइजहरू। अब चाहिँ हामी नारायण घाट जान्छौँ अनि त्यहाँ चाहिँ काम छ कि हामीलाई हाम्रो के सामान लिन हो साथीहरूलाई अनि त्यही लिएर अनि हामी अब जान्छौँ। मेरो मोबाइल चार्जै छैन गाइजहरू। म भिडियो कसरी कन्टिन्यू गर्ने होला आई डोन्ट नो बट आई विल ट्राई। घर जाने बेरसम्म है म कन्टिन्यू नै गर्छु थोरै थोरै भए पनि। अब महिनाको सरप्राइज गिफ्ट किन्न आज हामी बजारमा हिँडेर यस्तो तातो मतलब सरी यस्तो गर्मी है मलाई यस्तो गर्मी भयो है मेरो मोबाइलै यस्तो ताती भयो मेरो ताती कन्टिन्यू गर्न हो कन्टिन्यू गर्छु। सो हेर्नु होला हामी अब कहाँ जान्छौँ म हजुरहरूलाई अपडेट दिइराख्छु हेर्नु होला लास्टसम्म। हामी चाहिँ अहिले कहाँ कुन ठाउँमा कहाँ लेख्नु ठाउँको नाम पता हुन्छ हङकङ बजारमा हङकङ बजार हो हङकङ बजार हो। कुल्फी खाने हो गाइजहरू कुल्फी खान आउनुहोस् कता यता कता जाने हो मेनली भन न कता जाने हो मैले चिनेको कुल्फी खान आउनुहोस्। यस्तो घाम लाग्यो है छा हामीले छाता केही नलाग्यो कि यस्तो घाममा अब हामी कहाँ हिँड्ने होला है यस्तो छा झ्याउलाग्दो यस्तो गर्मी भयो। सो अहिले त्यसमा देखाउँछु अहिले मेरो मोबाइलमा चार्ज छैन कि यसको टिकटक छ अरे। अहिले हामी रोडमा पुग्यौँ। हामी चाहिँ बजार डुलेर महिमाको लागि गिफ्ट ब्याग किनिदियौँ अनि त्यहाँबाट अहिले चाहिँ हामी फर्किँदैछौँ अनि हाम्रो दुईवटा साथीहरू चाहिँ उतैबाट आफ्नो घर गयो अनि हामी चाहिँ अहिले म्याजिकमा चढेर अब घर जाँदैछौँ। सो गाइजहरू म फाइनली घर आएँ है अनि महिमा चाहिँ भर्खरै त्यहाँ झरेर महिमा चाहिँ आफ्नो घर गइन् अब म चाहिँ आफ्नो घर जान लाग्यो। अहिले चाहिँ हाम्रो दिउँसोको 3 बज्न लाग्यो। हामी 5 बजे होइन त्यही 6:30 बजे गएर अहिले बल्ल 3 बजे दिउँसोको 3 बजे आउन लाग्यौँ। मेरो मम्मी ड्याडी घरमै हुनुहुन्छ होला है म चाहिँ अब घर जान लाग्यो। गर्मी यस्तो भयो है गएर अब चिसो पानी खाएर यस्तो निन्द्रा लाग्यो मलाई यस्तो धेरै निन्द्रा लाग्यो कि लाइक हुन्छ नि एकदमै निन्द्रा लाग्यो। अनि त्यही हो आजको भ्लग चाहिँ सायद यति नै हुन्छ होला भन्छु। राम्रो कन्टेन्टहरू हाल्छु पछि पनि सबै हेरिदिनु होला। केही मिस्टेक भएको छ भने भ्लगहरूमा कमेन्ट गरेर भनिदिनु होला अनि त्यही भन्छु सी यू इन नेक्स्ट भ्लग। अहिलेको लागि चाहिँ यति नै बाई बाई गाइस।